लेट्स टक अबाउट मोस्ट कमन साइड्स होइन, यसरी घुम्दै आयो होइन, फेरि फेरि स्टमक बनाउँदाखेरि दिस इज यो होइन, किनभने चाहिँ फर्स्टमा अल्सर ग्यास्ट्रिक अल्सर चाहिँ के हुन्छ, तिम्रो लेसर पार्ट अफ द लेसर पार्ट अफ द स्टमक, त्यसपछि ड्युरेन हो, हामी सबैले पढाएको छँदै छ पेप्टिक अल्सर, सबले मोस्ट कमन ड्युरेन अल्सर भनेको डिवान, अनि यो स्टमक हुन्छ त पाइलट हुन्छ डिवान सबसे नारेस हुन्छ, त्यही भएर के हुन्छ अब्सट्रक्सन गराउँछ, त्यही भएर के हुन्छ ग्यास्ट्रिक आउटलेट अब्सट्रक्सन पनि मोस्ट कमन चाहिँ डिवान हुन्छ है। त्यसपछि आयो ड्युरेनम, ड्युरेनममा अब हामीलाई थाहा भएकै कुरा ड्युरल एट्रिजिया त मोस्ट कमन एट्रिजिया भनेर थाहा भएकै कुरा हो, अनि ड्युरेनममा क्यान्सर भयो भने के हुन्छ विपल्स, जुन चाहिँ हाम्रो कलेजमा एकदम कमन छ, त्यही भएर ड्युरल एडेनोकार्सिनोमा, एडेनोकार्सिनोमा सबसे कमन कुन हो ड्युरल एडेनोकार्सिनोमा, त्यही भएर विपल्स जुन हाम्रो हस्पिटलमा केएमसीमा भर्ती गरिन्छ। अब जेजेनम, जेजेनममा के हुन्छ, जेजेनममा यसरी गोलो गोलो घुमिरहेको हुन्छ सबैतिर होइन, त्यो भनेर चाहिँ के हुन्छ जेजेनल पोलिप, घुम्ने कुरा भनेपछि त पोलिप सम्झिनु पऱ्यो अथवा तिम्रो यो इयर जस्तो देखिन्छ, त्यही भएर न्युमाटोसिस, न्युमाटोसिस इन्टेस्टाइनालिस है, पोलिप इन द पिजेज है। त अब आइलियम, टर्मिनल आइलियममा के हुन्छ तिम्रो लिम्फनोड्सहरू, पियर्स प्याचहरू अथवा लिम्फनोड्सहरू सम्झौँ भने चाहिँ लिम्फोमा मोस्ट कमनमा के हुन्छ आइलियममा हुन्छ, त्यस्तै गरी स्मल इन्टेस्टाइन लिम्फोमा भयो, अब ट्युबर प्रेसिस पनि लिम्फोमा अट्याच गर्छ, अब अर्को गलस्टोन आइलियस भनेको नामैले भन्छ आइलाई आइलियममा हुनु पऱ्यो, अब टाइफाइडमा पनि के हुन्छ आइलियममा हुन्छ, लास्टमा के हुन्छ एसेन्डिङ कोलोनमा, अस्ति भर्खर मैले पङ्चर गरेर के हुन्छ एसेन्डिङ कोलोनमा ब्लिड भयो हुन्छ, किन भन्दाखेरि एसेन्डिङ कोलोनमा चाहिँ अब तिम्रो राइट साइड हो, यो राइट साइड भनेको चाहिँ तिम्रो आइबिसी अब भेन्सहरू सम्झिनु पऱ्यो होइन, त्यही भएर के हुन्छ आइबिसीको राइट साइडमा आइबिसी हुन्छ, त्यही भएर ब्लिडिङ हुन्छ, चान्स हुन्छ ब्लिडिङ एन्जियोडिस्प्लेजिया अथवा ब्लिडिङ इन द कोलोनिक डाइभर्टिकुलाइटिस है, त यो दुइटा भयो भने चाहिँ के हुन्छ, अब अर्को त एमओबी कोलाइटिस भनेको एमओबी कोलाइटिस र एसेन्डिङ कोलाइटिस कोलाइटिस भनेको होइन, एमओबी कोलाइटिस भनेको हो। अब अर्को सिग्मोइड कोलोन, सिग्मोइड कोलोनमा तिम्रो वाटर सेड एरिया किन भनेको भन्दाखेरि यसमा के हुन्छ स्केमिया हुने एकदम म्याक्सिमम चान्स हुन्छ, त्यही भएर स्केमिक कोलाइटिस हुने भयो भने यहाँनिर, अब स्केमिया भइसकेपछि के हुन्छ यो सबै खुम्चेर गएपछि यहाँनिर यस्तो खुम्चेर जान्छ नि होइन, त्यही भएर के हुन्छ सिग्मोइड कोलोनमा खुम्चिनु भएको भएर स्ट्रक्चर आफ्टर स्किमिक कोलाइटिस चाहिँ कहाँ हुन्छ सिग्मोइड कोलोनमा हुन्छ, त्यस्तै गरी कोलोनिक डायबिटिकुलाइहरू पनि अनि भल्भुलस पनि होइन, भल्भुलस पनि यहाँनिर अब एट्याच भएको हुँदैन नि त, अब भल्भुलसको हेर्ने हो भने अब यो राम्रोसँग एट्याच भयो भने भल्भुलस भइहाल्छ होइन, त्यही भएर कोलोनिक डायबिटिकुलाइ होस् त भल्भुलसहरू चाहिँ के हुन्छ सिग्मोइड कोलोन कमन हुन्छ। अब रेक्टममा के कमन हुन्छ भने थाहा पाउनु पऱ्यो, कोलोरेक्टल कार्सिनोमा रेक्टममा कमन हुन्छ, किनभने हामीले पिआर गर्दाखेरि ट्याक्क मास पत्ता लाग्यो द्याट इज कोलोरेक्टल कार्सिनोमा कोलोरेक्टलमा होइन, र अर्को हर्स्ट्रङ डिजिज किन रेक्टममा कमन हुन्छ, त्यही भएर त अब हर्स्ट्रङ डिजिज कमन भयो रेक्टल बायोप्सी इज डायग्नोस्टिक भनेर भन्छ, त्यसरी सम्झिनु पऱ्यो हर्स्ट्रङ डिजिज रेक्टममा किन कमन हुन्छ। अनि अर्को अब एकदम यति भरमा सबसे इम्पोर्टेन्ट भने क्रोन्स डिजिज भर्सेस अल्सरेटिभ कोलाइटिस, अब अल्सरेटिभ कोलाइटिस मैले सधैँ भन्ने गर्छु यसरी घुमेर जान्छ यु सेपेज, सुरुमा के हुन्छ रेक्टममा हुन्छ, त्यही भएर अल्सरेटिभ कोलाइटिस इज कमन इन द रेक्टम, अब त्यसको ठ्याक्कै अपोजिट के हो क्रोन्स, क्रोन्स क्यान अकर इन एनी पार्ट अफ द बडी, त्यही भएर के हुन्छ यो चाहिँ मोस्ट कमन के हुन्छ, त्यो चाहिँ तिम्रो घुमेर गयो ठ्याक्क आइलियममा पुग्छ, त्यही भएर यो चाहिँ के हुन्छ क्रोन्स चाहिँ मोस्ट कमन के हुन्छ टर्मिनल आइलियममा हुन्छ। अब आइलियममा भइसकेपछि के हुन्छ क्रोन्सको एफजी सिएफजी त मलाई थाहा छँदैछ, क्रोन्स डिजिजको फिसर एन्ड फिस्टुला अनि त्यसपछि स्ट्रक्चरहरू भयो अनि त्यसपछि ग्रान्युलेसन टिस्यू भयो अनि क्रोन्सले गर्दाखेरि के हुन्छ म्यालिग्नेन्सीहरू भयो भने के हुन्छ मोस्ट कमन के हो टर्मिनल आइलियममा हुन्छ, त्यही भएर क्रोन्स डिजिजमा के हुन्छ फिस्टुला फर्मेसन एन्ड कार्सिनोमा, टाइफाइड भयो ट्युबरकुलर पनि लिम्फ नोड्सले गर्दाखेरि भइहाल्यो गलस्टोन आइलियस नामले भइहाल्छ टर्मिनल आइलियम।